यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। जनता टेलिभिजनको साहित्यिक चौतारी वाह क्या राम्रोमा हामी कवि र कविता सम्बन्धी श्रवण, परिचर्चा आदि इत्यादि गर्ने गर्दछौँ र यस क्रममा आज हामी छौँ 4 जना विशेष युवा तुर मैले यहाँ मैथिली शब्द प्रयोग गरेँ, जान तुरिया भन्छन्। हाम्रो एकजना कवि यहाँ हुनुहुन्छ आज मैथिली भाषी क्षेत्रबाट पनि, तर कतिको जानकार हुनुहुन्छ। त युवा पुस्ताका 4 जना सशक्त कविहरूका साथ म उपस्थित भइसकेको छु। म धीरेन्द्र प्रेमर्षि र म कविहरूको परिचय दिलाउन चाहन्छु। पहिला राजु झल्लु प्रसाद, अर्का कवि विक्रम पवन परियार, त्यसै गरी अघि मैले सुरुमै भने मिथिला क्षेत्रका पनि सुरज पराजुली र अमृता स्मृति कवि। 4 जना कविहरू, उहाँहरूका कविता सुन्नेछौँ, विचार सुन्नेछौँ र कविता यात्रामा प्रवेशको पनि अलिकति कथा सुनौँ आज है। राजुजीबाट सुरु गरौँ। राजु झल्लु प्रसाद, बडा गजबको नाम भने। यस्तो छ, अब आफ्नो बारेमा भन्दाखेरि चाहिँ कसरी भन्ने हुँदो रहेछ कि बचाएर भन्ने कि तपाईँको चाहिँ अलिकति छेउ राखेर भन्ने हुन्छ। मेरो राजु झल्लु प्रसाद नाम चाहिँ मलाई चाहिँ अलिकति मेरो चाहिँ त्यो थियो सर, सानैदेखि दाढी कपाल पनि थियो, एउटा प्रवृत्ति पनि हुन्छ होला। सानैदेखि दाढी कपाल? सानैदेखि भनेको त्यो जब आउने बेला हुन्छ मैले काटिनँ कि सर, काट्ने चलन हुन्छ नि, मैले काटिनँ। या चाहिँ त्यो बेलामा तपाईँको चाहिँ मेरा साथीहरूभन्दा म अलिकति अलग थिएँ होला, सायद अलिक झुकाएर बस्ने, अलिक एकान्त खोज्ने के थिएँ। त्यो नाममा समाजले चाहिँ मलाई झल्लु भन्थ्यो, बार भन्यो। त्यसले चाहिँ मलाई आफूलाई पनि घोच्यो, अनि मलाई घोचिरहेको थियो। मैले यदि फिल गरेँ कि अब यार यो त मैले आफैले, मलाई समाजले दिएको नाम हो, मेरो विशेषता हेरेर दियो होला, मै राखिदिन्छु। त्यसैलाई श्रृङ्गार राखिदिन्छु सर मैले। समाजको विशेषता के रहेछ भन्नु होला भन्दाखेरि उसलाई चिमोड्छ कि सर समाजले, जसले आत्थु गर्छ कि। मैले त नाम राखिदिएँ, अब आत्थु गर्न छोडिदिएँ। अब अहिले झल्लु भन्दैन मलाई समाजले, बकैदा राजु भन्छ। तर मलाई चाहिँ त्यो एउटा इख भन्ने कि के भन्ने, त्यो झल्लुवाला एउटा चाहिँ त्यो अझै पनि बसिरहेको छ। कसरी कवितामा प्रवेश कसरी गर्नुभयो? कवितामा प्रवेश गर्दाखेरि चाहिँ सर एउटा रमाइलो किस्सा छ। 8 कक्षा जस्तो लाग्छ मलाई, सिद्धिचरण श्रेष्ठको कविता हुने गर्थ्यो नेपाली किताबमा। ठ्याक्कै मलाई छन्द थाहा छैन, त्यो 7 शब्द हो त्यो छन्द वाचन गर्दाखेरि पनि। अनि त्यो हेरेँ, पढाउनु भयो सरले। राजकुमार तिमल सिन्हा भन्ने सर हुनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो हामीलाई। कहाँ तपाईँ घरका? मेरो धादिङ हो, धादिङ मैती हो। अनि उहाँले पढाउनु भयो, बडो राम्रो वाचन गर्ने। अहिले पनि धादिङमै हुनुहुन्छ उहाँ, होइन, बडो सम्झिरहेको छु। अनि तपाईँको त्यो वाचन गरेको कविता जब सकियो, मलाई ट्रिगर भयो, लेख्न सक्छु जस्तो लाग्यो। लगभग सर त्यही डिजाइन चोरेको मैले, डिजाइन चोरेँ। अनि भाव पनि चोरेँ अलिअलि, भाव पनि आयो। भाव त कहाँ थियो सर मसित, त्यतिखेर मैले समाज केही पनि देखेँ, पढेकै बुझेकै थिइनँ, चोरेँ। अनि केही टाइमपछि हाम्रो बाल दिवसको दिन भदौ कति पर्छ प्रोग्राम थियो, ठ्याक्क सुनाएँ, सेकेन्ड भएँ। ट्रिगर भयो कि मलाई, ए लेख्दाखेरि त हुँदो रहेछ। त्यसपछि लेख्दै आइयो सर। हस्, कविता सुनौँ अहिले। हुन्छ सर। एउटा कविता छ सर, यसको चाहिँ यो सत्य हो भन्ने एउटा यो प्रेम कविता हो। नजाउँ त्यता भन्छु पुगिहाल्छु, नजाउँ त्यता भन्छु पुगिहाल्छु, नहेरौँ त्यता भन्छु हेरिहाल्छु। कति अटेर गर्छु पुग्दिन त्यो उचाइसम्म भन्छु, कति अटेर गर्छु पुग्दिन त्यो उचाइसम्म भन्छु, कति विश्वास गर्छु पुग्दिन त्यो खोजसम्म भन्छु। भनेको हुँ अब तङ्गारो खोल्दिनँ, भनेको हुँ अब आँगन नाग्दिनँ। एउटा नदी मनेरै आएर बौलाउँछ, एउटा पहिरो मै छेउ आएर खस्छ, एउटा चट्याङ मेरै छातीमा आएर बज्रिन्छ। भयो अब जुत्ता फुकाल्छु भन्छु, भयो अब श्रीपेच उतार्छु भन्छु। एक टुक्रा धरती मलाई बोलाइहाल्छ, एक टुक्रा आकाश मलाई तानिहाल्छ। ईश्वर छैन भन्छु, ईश्वर छैन भन्छु, चिबे चरा एउटा प्वाख छोडेर भुर्र उडेर जान्छ। ईश्वर छैन भन्छु, चिबे चरा एउटा प्वाख छोडेर भुर्र उडेर जान्छ। सत्य केही पनि छैन भन्छु, चिबे चरा उड्दै आउँछ र त्यही प्वाख टिपेर जान्छ। मलाई कति गाह्रो छ, म कति मर्कामा छु, बार आफैलाई ढाँटिरहन, बार आफैलाई घात गरिरहन। गरेको हुँ प्रेम तिमीसँग, गरेको हुँ प्रेम तिमीसँग, अब यो सत्यलाई कति पटक झुटो बनाइरहँ। सकेछ शानदार कविता। मलाई लाग्छ
पढ्नुपर्ने कविता तर पनि तपाईँको प्रस्तुति जुन किसिमको छ त्यसले चाहिँ नि यसो सुन्नलाई पनि हेर्नलाई पनि एकछिन चाहिँ नि मान्छेलाई बाध्य पार्छ मैले चाहिँ त्यो ठाने। अब विक्रमजी त आर्मीमा पनि रहनु भएको होइन कि आर्मीमा अहिले पनि हुनुहुन्छ? अहिले नै छन्। विक्रम पवन परियार नाम नै काव्यात्मक र म विक्रमजीसँग परिचित भइसकेपछि मैले उहाँका कविताहरू अझ गहिरिएर हेर्न थालेँ र मलाई लाग्छ समाजको एकदम पिँधका पक्षहरूलाई बडो सशक्त ढङ्गले समात्नुहुन्छ, उठाउनुहुन्छ र पस्किनुहुन्छ। अहिले विक्रमजी के सुनाउनुहुन्छ? म अहिले कविता सुनाउँछु, एउटा छोटो कविता सुनाउँछु भित्ता शीर्षकको। तिमी कम बोला म भित्ता हुँ, तिमी कम बोला म भित्ता हुँ, मेरो कानहरू खुल्ला छन्। यति नै। भित्ताको पनि कान हुन्छ भन्नु, तर मलाई लाग्छ एउटा अझै सुनाइदिइहाल्नुहोस्। धेरै सानो भयो, हुनसक्छ कुनै चरणमा होइन, एकदम सशक्तताको कुरै नगरौँ। सरकार किन डराउँछ भन्ने शीर्षकमा सुनाउँछु। थाहै छ क्रान्तिकारीहरू मृत्युदेखि डराउँदैनन्, थाहै छ क्रान्तिकारीहरू मृत्युदेखि डराउँदैनन्। मैले लाठी खाएँ डराइन, म बोलेको सहन सक्दैन ड्युटीको सिपाही, र मुखमा झुम्रो कोचिदिन्छ उसलाई म भाग्छ भन्ने डर छ। म भागेँ भने उसलाई जागिर जान्छ भन्ने डर छ, र हतार हतार बन्द गरिदिन्छ कारागारको ढोका। चिसो सिमेन्टको भुइँमा पछार्छ लसार्छ, पानीको फोहराले हान्छ छातीमा, कट्टा बाँसले हिर्काउँछ पैतालामा, निलडाम बनाइदिन्छ शरीर र करेन्ट लगाइदिन्छ टाउकोमा। एउटा सिपाही छ जो गेटमै उभिएर बस्छ, जाँदैन गेट छोडेर कतै, उसलाई थाहा छ कैदी भाग्यो भने जागिर जान्छ, कैदी जेलमै मर्यो भने ड्युटीको सिपाही दोषी हुन्छ। सरकारलाई थाहा छ क्रान्तिकारीहरू डराउँदैन। सरकार मेरो गीतदेखि डराउँछ, मेरो कवितादेखि डराउँछ, मेरो आवाजदेखि डराउँछ। सरकार म गाउँ चाहर्दा पनि डराउँछ, म निदाउँदा पनि डराउँछ, मेरो सपनादेखि पनि डराउँछ। जब सरकार डराउँछ तब कर्फ्यू लगाउँछ, जब सरकार डराउँछ तब चोक चोकमा गल्ली गल्लीमा र सडकहरूमा हतियार बोकेको प्रहरीहरू देखिन्छन्। सरकार यो लोकतान्त्रिक देशमा देश र जनताको लागि कविता वाचन गर्दा कविहरू बारम्बार किन गिरफ्तार हुन्छन्? किन यो भोको पेटमा वर्दीका सिपाहीहरू बुट बजार्छन् र सत्ता किन डराउँछ? कवि र कविताहरूसँग याद रहोस्, कवि र कविताहरू देशद्रोही हुँदैनन्। आहा, कवि र कविताहरू देशद्रोही हुँदैनन्। र मलाई लाग्छ मैले भर्खरै परिचय दिँदा देशको एकजना सशक्त सिपाही पनि, जो सिपाही नै भनिन्छ त्यही भएको मान्छे पनि, उसले त्यो आफ्नो सिपाहित्वभन्दा रत्ती पनि कम आँक्दैन एउटा कविलाई, कवितालाई, त्यसलाई झन् बढी शक्तिशाली देखिरहेछ। मलाई लाग्छ यही हो शब्द ब्रह्मको सामर्थ्य भनेको। तपाईँले कसरी सुरु गर्नुभयो? मैले यो कविता पहिला गीत लेख्थेँ। हामी चाहिँ अब एउटा सीमान्तकृत मान्छे, बस्तीको मान्छे, एउटा जुन समाजले एउटा यो अछुत हो भनेर छुट्याइएको वर्गको मान्छे। अनि रामेछाप बेथान भनेको चाहिँ पूर्वमा सबैभन्दा पहिला युद्ध सुरु भएको ठाउँ, त्यहीँबाट सुरुवात भयो। पहिला युद्ध पानीघाट, हजुर, यो 53 सालमा हानेको थियो। त्यहाँबाट सुरु भएको माओवादीको जनयुद्ध सुरु भएको ठाउँ बस्दै, अनि स्कुलमा बारम्बार अब बन्द हडताल हुने, अनि त्यही सेरोफेरोबाट हुर्किएको मान्छे, त्यसमै खेलेर। अनि त्यसको प्रभावले पनि होला, त्यसबाट मैले गीत लेख्न सुरु गरेँ एउटा सीमान्त गीतको आवाजमा। त्यो एउटा, अनि त्यो गीत लेखेकोबाट चाहिँ सुरुवात भएको खास चाहिँ बढ्दै गयो। अनि कवितातिर लाग्यो। अब सुरज सुनसरी भन्नुभयो, सुनसरी इनरवा होइन? तपाईँको पहिला काव्य यात्राको बारेमा अलिकति जानकारी दिनुहुन्न? अब यसमा अलिकति संवेदना पनि जोडिएको छ। सानैमा मैले आमालाई गुमाएपछि अब आफ्नो साथीको त होइन, बच्चाको साथी त आमा नै हुन्छ सानोमा होइन, साथीको त भन्दाखेरि अनि केही लेख्ने होइन, आफूलाई कस्तो आउँछ त्यो अवस्थामा आफ्नो भाव कसरी पोख्ने भन्दाखेरि अनि कापीमा यसो लेखो। आफूले, अरूले माने पनि नमाने पनि आफूले ल कविता लेखियो होइन, आफ्नो लागि लेखियो होइन। सुरुमा मलाई याद छ साथीभाइहरूले चाहिँ ल 5 रुपियाँ दिन्छु कविता लेख्न भनेर त्यसरी पनि इन्सपायर गर्थे क्या, चक्लेट दिन्छु या होइन। त्यति बेलाको उमेरमा 7-8 पढ्दाखेरि होइन। आमा गुमाएपछि एउटा त्यो प्रतीक्षाया चाहिँ तपाईँले कतै न कतै
शब्दहरूमा अक्षरहरूमा हेर्न थाल्नुभयो, त्यसमा आफूलाई भुलाउँदै जानुभयो र पक्कै पनि आमा भनेको सुरुको साथी मात्रै होइन, जीवन पर्यन्त त्योभन्दा माथि पनि त्यो अभाव चाहिँ भइरहेको रहेछ क्या एउटा। मैथिली भाषा नै चाहिँ म पुरै जान्दिनँ। बोलीचालीमा हामी घरमा बोलिन्छ होइन, गाउँमा बोलिन्छ, तर अब भाषाकै ज्ञान उति साह्रो त छैन। उताकै टोनमा चाहिँ म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ महेशवा के पान। महेशवार के पान। महेशवा के पान। महेशवा के पान। अरे हे महेशवा, एकटा पान बना। कुन बनाएलु दाजु? नेता के बोली जस्तो मिठो कि काम जस्तो दिमाग चक्राइहाल्ने जर्दा। कस्तो राम्रो, कस्तो राम्रो। जर्दै बनाऊ। ल हेरिहाल्नुहोस् दाजु, एकटा सिङ्गो पानके पत्ता, साधारण मुटु। अनि कुनै पहडिया दाजुले धोती भन्दै कुटेपछि टुक्रेको कुनै रामशरणकै मुटु जस्तै टुक्रा टुक्रा पानके पत्ता माथिबाट। अब खेतीवाला जग्गा बेचके खाडी हिँडेको अमरुवाको जसरी लागिहालो उसरी लगाउने चुना, मेन पावरके जस्तो थोरै हालेर कथा दलिलिने मस्तले मधेसी र मधिसे बिचमा आपन अस्तित्वकै खोजीमा दलिएका सुखदेवहरू चाहिँ देशलाई स्वर्ण पदक दिलाएर स्वयं बालुवा चालिरहेका जनक यादवके याद आइहाल्छ इमाम डाल्दा। कोसीले घर परिवार निलेपछि पग्लाएको मन सम्हाल्दै कसैको जुत्ता सिउँदै टल्काउँदै अरूकै यात्रा सजिलो बनाउँदै मुख विलास जस्तै मुसुक्क हाँस्छ मुस्कान। घर घरमा आएर छाक टारिरहेका, पानी पुरी खिलाएर आनन्द दिइरहेका, कपाल दारी काटेर गाउँ सहर चिटिक्क बनाइरहेका जो नभई पान बन्दैन। हजुर ठिक भन्नु भइहाल्यो सुपारी। आफ्नो सिमानाको सुरक्षा गरे बापत छिमेकीको काल कोठरीमा बन्द हुने देवनारायणहरूको कथा जस्तै तितो टर्रो कलश तुलसी यानि के जर्दा थोरै राख्ने, धेरै हाल्यो भने त उल्टी भइहाल्छ हजुरहरूलाई। एलिनुहोस्, चपाउनुहोस् मधेस अनि बनाइहाल्नुहोस् आपन मुख रातो। गजब। एउटा कुरा मलाई गजब के लाग्यो भने प्रत्येक कविताका जुन तत्त्वहरू हुनुपर्ने ती त छन् नै, र यो मूलधारको भाषाभन्दा फरक भाषामा लेख्न थाल्दा प्राय त्यही समुदायलाई होच्याउनमा चाहिँ बढी प्रयोग हुने गर्दै आएको थियो क्या हामी कहाँ। शब्दहरू भावहरू त्यसलाई ठिक विलोम गरेर वा जुन हुनुपर्ने त्यहाँको माटोले जे बोल्नुपर्ने हो त्यो चाहिँ नै बोल्नुभयो। मलाई लाग्छ यो कुनै कवि, यो हृदयले नै कवि भएको मान्छेले नै सक्ने हो। धेरै धेरै धन्यवाद सुरजी। र अब अमृता स्मृति, मैले पहिल्यैदेखि चिन्दै आएको सुन्दै आएको कवि र देशले पत्याएको कवि कुन हिसाबले भने नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सवमा दुई चोटि पुरस्कृत भइसक्नुभएका कवि अमृता स्मृतिको कविता। अब नयाँ कविता सुनाउँछु आज। कस्तो राम्रो। कविताको शीर्षक अनन्त यात्रा। रोकिएको गाडीभित्र यात्रु बसिरहन सक्दैन, उनीहरू ओर्लनु अघि टपक्क टिपेर उदारता मजेरीमा छर्न घाम जानु छ कतै न कतै। सँगै पाइला चालौँ अनन्त यात्रा गरौँ, तिमीलाई बुझ्न आफैलाई खोज्न जानु छ कतै न कतै। डगमगाएको विचार, लडखडाएको खुट्टा, थरथराएको हातलाई समातेरै भए पनि जानु छ कतै न कतै। तिमीले यति त बुझ्नुपर्ने हो, सँगै नहिँडेपछि समातिएको मान्छे लतारिन्छ। तिमीले यति त बुझ्नुपर्ने हो, सँगै नहिँडेपछि समातिएको मान्छे लतारिन्छ। लतारिँदा पछारिँदा थचारिँदा लागेका हजारौँ चोटहरू नदेखे झैँ गरी लतारेरै भए पनि तिमीलाई लानु छ कतै न कतै। दुखाइहरूबाट उठ, हामी जानु छ कतै न कतै। हामी जानु छ कतै न कतै। अमृताजी, अब तपाईँको पनि अलिकति यहाँ चाहिँ हाम्रा दर्शकवृन्दलाई सुनाउँ आज सुरुवात। मैले धेरै ठाउँमा पनि भनिसकेको छु, मेरो कविताको स्रोत भनेको चाहिँ अब मेरो आमा नै हो।
म 3 कक्षामा पढ्थेँ, 3 या 4 अलिकति कन्फ्युज भएँ म। त्यति बेला बाल दिवसको बेलामा भदौ 29 गते बाल दिवस थियो, महाविस्तरीय कविता प्रतियोगिता थियो। मलाई कविता लेख्न आउँदैन थियो, के त्यही किताबहरूमा 3-4 कक्षामा पढ्दा के बुझिन्छ र त्यो पनि बाल कविता। क्लासमा आउँदैन थियो भनेर बाल कविता। तर त्यति बेलाको कस्तो हो भने मलाई चाहिँ माओवादी जनयुद्धकाल चलिरहेको हुनाले त्यो युद्धलाई चाहिँ मैले नजिकबाट चाहिँ अलिकति त्यो महसुस गरेको थिएँ। हाम्रो स्कुल धेरै बन्द हुने होइन, धेरै जसो त स्कुल हामी वर्ष दिनमा खासै स्कुल जाने दिन भनेको 26 दिन 27 दिन नेपाल बन्द, 15 दिन 10 दिन भने त सामान्य भयो, त्यस्तो बन्द हुन्थ्यो। त्यति बेला युद्धको बेला थियो अनि त्यो युद्धले मलाई नजिकबाट छुवाएको पनि थियो। अनि मेरो आमाले पूर्णिमाको दिन थियो, अब बाहिर बसेर 2 लाइन कविता सिकाउनु भयो। पढ्न जान्नुहुन्न उहाँले, स्कुल जानुभएको होइन। अनि उहाँले कसरी? उहाँ चाहिँ पहिला कस्तो थियो भने मैले हजुरलाई अलिकति कुरा गर्न चाहेँ, कुरा गरेको थिइनँ। मेरो आमाले धेरै कविताहरू लेख्नुहुन्थेन कि भन्नुहुन्थ्यो अरे मुखले, र उहाँको साथीले लेखिदिनु भएको थियो अरे डायरीमा। आज भने डायरीमा उहाँले चाहिँ लेख्न जान्नुहुन्थ्यो अनि मेरो आमाले चाहिँ नजान्ने। अनि मेरो आमामा चाहिँ अलिकति भनौँ न छोरीलाई स्कुल पठाउन हुँदैन। मेरो आमाको पालामा सबै जान्थे आमाका साथीहरू, त्यो पालामा पनि मेरो चाहिँ घरमा अब आमाको घरमा छोरीलाई स्कुल पढाउनु हुँदैन भनेर मामाहरू चाहिँ जानुहुन्थ्यो। अनि मम्मी नजानेनाले धादिङै हो। धादिङमा तपाईको आमा भनेपछि उमेर कति होला? उमेर 27 सालको हुनुहुन्छ। 27 साल, त्यही त 50 वर्षको छेउछाउ। पढ्ने इच्छा उहाँलाई तीव्र थियो, भागी पनि स्कुल जाँदाखेरिमा उहाँलाई चाहिँ अब बाख्रा चराउनु पर्नेदेखि धेरै कुराहरूले चाहिँ अब जान सक्नु भएन। भागी नै 6 महिना जति जानुभयो अरे 1 क्लासमा। अनि साथीले उहाँको कविता लेख्दिने, गीत लेख्दिने गर्नुहुन्थ्यो अरे। साथी चाहिँ पढ्न जाने। अनि त्यो डायरी ठुलै डायरी बनाउनु भएको थियो अरे। साथीले पछि कता हराइदियो, उहाँको त्यो रहर रहेछ। साथीले हराइदियो पछि कता, अब आफूले लेख्न नजान्ने। अनि त्यो कुरा मलाई भनेर तिमीले चाहिँ अब यस्तो गरेको राम्रो भनेर प्रमोट गर्नुहुन्थ्यो। लेख्न नजाने 2 लाइन भन्नुभयो उहाँले। अनि त्यसपछि मैले त्यो युद्धको समयलाई टिपेर कहिले होला यो देशमा शान्ति, बालवृद्ध नमार भरन्ती भन्ने तरिकाले त्यो कविता लेखेको थिएँ। अनि म महाविस्तरीय कविता प्रतियोगितामा म जितेँ पनि, तेस्रो भएँ। त्यसपछि चाहिँ मलाई अलिकति हौसला पनि भयो। त्यसपछि मैले सबै प्रतियोगिताहरूमा भाग लिँदै कवितालाई अलिकति नजिकबाट छान्दै पछि कविताका विचार, तत्त्व, बिम्ब, कलालाई पनि अलिकति बुझ्दै आइराखेको छु, सिक्दै आइराखेको छु। र अहिले हामीले यो कविता भन्दै गर्दा, कुराकानी गर्दै गर्दा पनि खाक्क खुक्क चाहिँ नि हामीले गरिराख्नु परेछ। यो चाहिँ नि हाम्रो देशको अवस्था हो होइन। कोही पनि प्राय अछुतो छैन। हामी अब फेरि मास्क लगाएको छैनौँ भनेर भन्नु होला। एकदम भर्खरैसम्म पनि हामीले त्यो पालना गरेका थियौँ। अहिले पनि सकेसम्म मुखामुख नहौँ भन्ने विचार गरिरहेका छौँ। र जुन अवस्थामा छौँ त्यो अवस्थाबाट पार भइसकेकोले एक किसिमको एन्टिबडी बनिसकेको छ भन्ने आत्मविश्वास पनि छ। तथापि यसपछि पनि त्यो जुन सेफ्टीका कुराहरू छन् त्यसलाई चाहिँ हामी पालन गर्ने प्रयास गर्छौँ। कविताले चाहिँ नि कोरोनालाई छेक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। र बडो मार्मिक कुराहरू सुन्दै जाँदा एउटा मलाई अझ जिज्ञासा भयो अमृताजी, प्राय त्यो स्मृतिको भरमा लेख्ने वा भन्नेहरू जो हुन्छन् नि उनीहरूको स्मृतिमा रहिरहेको हुन्छ। त्यो तपाईँको आमाको स्मृतिमा त अहिले पनि होला नि त त्यस्ता कविताहरू त थुप्रै भन्नुहुन्छ। उहाँले 2-4 लाइन सुनाउनुहुन्छ। तर त्यो किताबै त अब कहाँ रहन सक्छ, छोरीको दायित्व बढ्यो नि त। किताबै त कहाँ रहन सक्छ र कहाँ के त्यो यसो तन्तुहरू आमाले सुनाएकोमा पनि कस्तो भने त्यसलाई जोडेर चाल्दै जाने हो भनेदेखि चाहिँ अब आमाले सुनाएकोमा पनि कविताहरू त भयो, गीतहरू पनि थुप्रै सुनाउनुहुन्थ्यो। तीजको गीत चाहिँ अरूले त्यो बजाएर नाच्थ्यो, हाम्रो चाहिँ मम्मीले भनेको गीत अहिले पनि मलाई पनि यति धेरै छ कि 2-3 घन्टा नि म पनि भन्न सक्छु क्या मम्मीको लयमा होइन। उहाँलाई चाहिँ हजुरआमाले सिकाउनु भएको अरे। अनि हजुरआमाकोलाई चाहिँ उहाँको आमाले सिकाउनु भएको अरे क्या। पुरानो देवताका गीतहरू त्यस्तो पनि थुप्रै आउने क्या उहाँलाई चाहिँ गीतहरू। यो साह्रै महत्त्वपूर्ण कुरा। वास्तवमा कतिपयले यी पक्षहरूमा ध्यान दिँदैनन् र एउटा सिर्जनाको अजस्र स्रोत जुन छ त्यो त्यत्तिकै सुकेर गइरहेको छ। हाम्रा आमा हजुरआमाहरूबाट जुन यो परम्पराको रूपमा वा बुवा हजुरबुवाहरूबाट परम्पराको रूपमा आइरहेको एउटा ज्ञान परम्परा छ, त्यो कविताको रूपमा हुनसक्छ, अन्य कुराहरूको पक्षमा हुनसक्छ, ती चाहिँ नै खेर गइरहेछन् कता न कता। यसमा सायद हामी अलिकति संवेदनशील हुनुपर्ने बेला अझै पनि छ। पहिला एउटा परम्परा थियो, हजुरबुवा र नातिको जुन
मित्रता हुन्थ्यो, त्यसमा आत्मीयता संस्कृति हुन्थ्यो। केही न केही त हुन्छ नि त, त्यसलाई रिसर्च अनुसन्धान गर्ने भने हामीले पनि गरेका छैनौँ। त्यो संस्कृतिको अन्वेषण अनुसन्धान भनौँ न, लोक साहित्यको भनौँ न, त्यो चाहिँ कमै भएको छ। अनि त्यो अनुसन्धान त एउटा पाटो, खास गरी हाम्रो जीवनशैली जसरी फेरिँदै गएको छ नि, हामी कृषिबाट उखेलियौँ, त्यो उखेलिएपछि त्यो निकटता जुन थियो नि, पारिवारिक निकटता वा साझा परिवारमा बस्ने परम्परा, त्यो खत्तम भयो र यसबाट हामीले थुप्रो चिज गुमाउने तर्खरमा हामी छौँ। गुमाइ नै सकेका छौँ त भन्न सक्दैनौँ, तर गुमाउने तर्खरमा छौँ। जगजित सिंहले गाएका छन् नि, म पटक पटक यो उच्चारण गर्ने गर्छु, खलील धनतेजवी को रचना, अपने खेतों से बिछड़ने की सजा पाता हूँ, अब मैं राशन की कतारों पे नजर आता हूँ, हैन? त यो एउटा विडम्बना हामीले भोग्नु परिरहेछ। तर जहाँसम्म सक्छौँ, जतिसम्म सक्छौँ त्यसलाई टिपौँ न, राखौँ न, हैन? ल फेरि अगाडि बढौँ कविता यात्रामा। राजुजी के लेख्नुहुन्छ तपाईँ? मूलतः कविता गद्य शैलीकै कि अरू गजलहरू? यस्तो भयो सर, सबै नै लेखेँ भने जस्तो भयो। गीत पनि लेख्नुहुन्छ? गीत पनि लेखेको छु, साथीहरूलाई पठाएको छु। त्यो कतै आएको छैन, साथीहरूले छान्नु भएको छ एकजनाले त्यो कालो केसमा। आफूलाई आनन्द आउँछ? अनि आफूलाई आनन्द आउँदा लेख्ने हो सर। कथा लेख्छु, प्रायः मलाई कथामा मजा आउँछ। अनि एउटा शैली छ तपाईँको, त्यो मनोवाद सायद मलाई मेरी निलीमा पढेँ मैले जब मदनमणि दीक्षितको, अलिक पहिले पढेको त्यो एकालपीय कथा होइन, भनौँ न तपाईँको लागि म उसरी लेखिरहेको छु, यस्तो हुनुहुन्छ, चस्मा लाउनुहुन्छ, कोट लाउनुहुन्छ, टक्क आफै त शैलीले बनिरहेको छु, त्यसरी भन्न मजा आउने मलाई। अनि त्यो राइटिङ खुब लेखेँ। त्यसपछि कथाहरू पनि लेखेँ। गजल चाहिँ सर पछि सकिनँ भन्दा नि हुन्छ, त्यो बाँधिन सकिनँ कि सायद त्यसको एउटा फर्मेटमा चाहिँ मेरो कुराहरू मैले अठाउनै पाइनँ त्यहाँ। कवितामा आउँदा सल्ल गयो, कथामा अझै बढी जाने भयो, त्यो एकालपमा त तपाईँको झन् छताछुल्लै भएर जाने भयो। अनि मलाई लाग्यो यता ठिक छ, मैले गजल छाडेँ। सुरुमा सर सुरु गर्दाखेरि मुक्तक सुक्तकै लेखेर आयो, पछि पहिला सुरुमा बहकिने मनको प्रोग्रामहरूमा मुक्तक पठाउने गर्थेँ। अच्युत घिमिरे दाइलाई पनि कति पठाएँ होला गजलहरू, होइन? त्यो सिलसिला चलिहाल्यो। अनि अब अहिले आएर चाहिँ अब यतापट्टि पत्रकारिता पनि गरिरहेको छु, अनि एउटा फिचर राइटिङको फेजमा पनि छु, फिचर राइटरहरू पनि गरिरहेको छु, इन्टरभ्यू पनि लिन्छु म आफै पनि। अनि यसै गरी चलिरहेको छ सर यो भनेको। अब अनि कथा सङ्ग्रहको सायद तयारीमा छु म, एउटा जुटिरहेको छु अहिले चाहिँ पछिल्लो टाइम चाहिँ। ठिक छ, अब एकालाप र कथा त यहाँ सुनाउनु म भन्दिनँ, कवितामा आउनु पर्यो। हुन्छ सर। अघि भर्खर कस्तो राम्रो कुरा चल्यो, म मजाले याद गरिरहेको थिएँ यो भोकको बारेमा कि हाम्रो यो तपाईँको अहिले तपाईँले सुनाउनु भयो, त्यो कविता मैले भेट्न पाएदेखि हुन्थ्यो। ओके, भेटेँ। यो पछिल्लो तपाईँको यो भनौँ न कल्टिभेसनको कल्चर चेन्ज भयो भन्ने कुरामा चाहिँ कृषिबाट हामी कहाँ आइपुग्यौँ, या चाहिँ हाम्रो हातमा अहिले मोबाइल छ, केही टाइम अगाडिसम्म हामी चाहिँ उसमा थियौँ, कुटो कोदाल समाइरहेको थियौँ होला। एउटा त्यो कल्चरले हामीलाई के दियो भन्ने कुरा एउटा थियो भोक भन्ने शीर्षकमा। यतिखेर बारुदको सुरुङभित्र गुलाब फक्रिरहेको छ, यतिखेर बारुदको सुरुङभित्र गुलाब फक्रिरहेको छ, पाल परेको रोटीबाट आफ्नो भागको आकाश हेरिरहेको छ ईश्वर। सिङ्गो सभ्यता बिरामी परेको छ, कुरुवा बसिरहेको छ समय। यतिखेर मेरो साथमा एउटा कुकुर छ, यतिखेर मेरो साथमा एउटा कुकुर छ जो भोको पेटको आवाजलाई अघाएको पेटको डकार हो भन्नुपर्छ भन्छ, जो मेरो मूर्छित सपनाहरूलाई मृत्युको छाया होइन वास्तविकताको ऐना हो भनी स्वीकार्नुपर्छ भन्छ। मलाई थाहा छ म भन्दा पनि अघि देखिको भोको जन्तु हो, मलाई थाहा छ म भन्दा पनि अघि देखिको भोको जन्तु हो, जो मैले कृपादान गरेको अन्न निलेरै आफ्नो भोक मत्थर गर्दै आइरहेको छ। म र मेरो कुकुर महिनौदेखि भोको छौँ, म र मेरो कुकुर महिनौदेखि भोको छौँ, मुस्किलले एक आन्द्रा अगाउँदै आजसम्म प्राण धानिरहेका छौँ। हिजो साँझ मैले कतै एकमुठी अन्न भेटेँ, हिजो साँझ मैले कतै एकमुठी अन्न भेटेँ, मेरो पेटमा यो हदसम्म भोक थियो कि मेरो पेटले त्यो कुकुरको पेट सम्झिएन। सायद प्रथम पटक मैले यहीँनिर मान्छे हुनुको वास्तविकता देखाइदिएँ। म घर गएँ, ऊ मेरो बाटो हेरि बसिरहेको थियो। उसले पेट नेरै लिएर आयो आफ्नो नाक, उसले मेरो पेट नेरै लिएर आयो आफ्नो नाक र मेरो पेटको गन्ध सुग्यो र आफू अगाएको नाटक रच्यो। त्यतिखेर उसको आँखामा चमक थियो। फेरि अर्को पटक उसले म प्रति कृतज्ञता देखाइदियो र म पुनः तृप्त नै भएँ। र आज बिहान जब मैले घर पछाडिको झाडीमा दिशा गरेँ, हिजो खाएको काँचो अन्नको पाकेको गन्ध व्याप्त भयो, यहीँनिर उसको पेटमा उडियो र हठात ऊ त्यो गन्ध भएतिर हाम फाल्यो। मैले देखेँ मेरो आची खाएर ऊ तृप्त छ र आज साँझ हामी दुवैको पेटमा अन्नको एक दाना पनि पर्नेवाला छैन। म अन्ततः त्यो कुकुर नै मारेर आफ्नो भोक मेटिने निचोडमा पुग्छु। मैले सोचेँ कमसेकम मैले आज उसलाई खाइदिएँ भने भोलि उसले मेरो आजी खानुपर्ने छैन। मैले यहाँनिर मानवता यसरी देखाएँ र मैले उसलाई मारेँ। जसै खानालाई मुख उगारेँ मेरो नाकमा एउटा गन्ध पस्यो, मेरै आफ्नै आचीको गन्ध, जो हिजो बिहान म आफैले गरेको थिएँ। र यसरी एकैपटक म मानिस, त्यो कुकुर, आफ्नो आची दुवै खान सफल भएँ, जो यस समय यस दुनियाँका हरेक मानव गरिरहेका छन्।
अलिकति दृश्यात्मकतामा जाँदा कता कता विभत्स आइरहे तापनि हजुर यसले जहाँसम्म लान्छ मानवीयताको जुन विद्रूप एउटा अवस्थाको दिग्दर्शन गराइरहेको छ त्यो चाहिँ नि साह्रै कारुणिक पनि छ धन्यवाद। होइन? हुन्छ फेरि विक्रमजी अर्को कविता कविताको शीर्षक लक्ष्मीवादीको प्रेस विज्ञप्ति अलिक पहिले लेखेको। म लक्ष्मीवादी प्रत्येक दिन बेच्न बाध्य छु यो निफुल र प्यास मेटाएर फर्कन्छन् यो वनका भोका भक्तजनहरू तैपनि अझै लामबद्ध छन् ढोकै अगाडि सोध्छु किन मेरो प्रतीक्षामा छ त्यो बुढो मान्छे आउँछन् छुन्छन् मायाले मुसारे जस्तो गर्छन् र टिपेर लैजान्छन् फक्रनै लागेको जवानी फुल बदलामा केही पैसा दिन्छन् र ढोकाको सङ्घार नकाट्दै हेर्छन् पिच्च थुक्छन् त्यति बेला यो जिन्दगी चटक्कै मारौँ जस्तो लाग्छ खै यो कस्तो बाध्यताको जिन्दगी हो घामको प्रथम स्पर्शले नछुँदै किन नोइली झरी जान्छ जीवनको सौन्दर्य हत्केलाबाट यो कस्तो जीवनको लय हो बिहानको राष्ट्रिय गान बज्नु अगावै सुन्नु परेको छ मैले मेरै यौवनको विज्ञापन फर्केर हेर्नुहोस् त त्यो सानो बालक जसको अनुहार पनि यो देशको जस्तै छ कसैले वादी बनाइदिएको म कुमारी लक्ष्मीवादी मैले मेरो यौवन बेचेर परिवार पाल्नुपर्छ भने सरकार मैले जस्तै तिमीले तिम्रो श्रीमती या छोरी बुहारीको यौवन बेच्नु हुँदैन कति कन्डमहरू रगटेर फुटेका छन् कति टुक्राहरू होलान् पाठे घरभित्र बिरे पिएर मात्रै नअगाइदो रहेछ मर्छु भन्दा भन्दै पनि मर्नै नसकेको म लक्ष्मीवादी सरकार मेरो पहिलो ग्राहक तिमी नै हौ जब तिमीले छोयौ मेरो शरीर त्यसै दिनबाट उड्दै उड्दै गएको हो यौवनको रङ र उजाडिँदै गएको हो चन्द्रमा जस्तो अनुहारको चमक किन भइदियो मान्छेको जीवन फुल जस्तो फरक फरक किन भइदियो मान्छेमाथि मान्छेकै दमन घर उज्यालो बनाउन दियो म सलिदो आफै सल्केर सकिन्छ बत्ती मुनि सधैँ अँध्यारो नै हुन्छ म लक्ष्मीवादी जसको जिन्दगी पनि अँध्यारो नै छ म त्यही लक्ष्मीवादी हुँ मैले प्रत्येक दिन खुसी बनाउनै पर्छ ग्राहकहरूको भड्किरहेको हातमा यो कस्तो जिन्दगी हो जसको घाँटीमा झुन्डिएको छ मृत्युको घन्टी यसरी देब्रे छातीको ब्लाउजभित्र सुसाइड नोट राखेर कति वर्ष बाँचिएला रखै ऊ वर्षौँ अघिदेखि हराएको छ छोडेर खस्रा हत्केलाहरूको डाम कसरी प्राप्त गरौँ ओठको मुस्कान जो सधैँ मुस्कुराइरहन्थ्यो रातको जुन जस्तै हो म लक्ष्मीवादी नै हुँ मन्त्रीज्यू तपाईँलाई याद छ मैले तपाईँसँग पनि कैन रात बिताएको छु नि अब त चिन्नुभयो नागरिकता दिनुहोस् न यो पेटभित्र हुर्किरहेको छ तपाईँकै हुनसक्छ शानदार यी विविध भावभूमिमा गइरहेका विविध विषयका कविताहरूले मलाई लाग्छ सबले आफ्नो एउटा इतिहास एउटा कथा एउटा व्यथा एकमुष्ट सुनाइरहेका छन्। अब फेरि आउँ सुरजजी हजुर अहिले के सुनाउनुहुन्छ? अहिले पनि खासमा यो मधेसबाटै टिपेको कविता हो होइन कविताको शीर्षक त्यसको सांस्कृतिक पक्षमा पनि पुग्नु भयो। हजुर हजुर अध्ययन अलिकति सही गरेँ मैले त्यो एउटा यसको लागि मलाई लाग्छ सम्बद्ध समुदायले चाहिँ नि तपाईँलाई बढी चाहिँ नि यसका लागि चाहिँ नि एउटा के भन्ने हो होइन सल्युट गर्नेछन्। हजुर कविताको शीर्षक छ सबरी बस्ती। ऊ बेला रामलाई टर्रो बयर नपरोस् भनी एक एक बयर चाख्ने सबरी अचेल केवल मुसाको स्वादमा रमाइदिन्छे। उसले अझै जाने कि छैन मिठो स्वाद आफूलाई पार्न। कुनै आवारा प्रेमीले आफ्नो हुन नसकेकी प्रेमिकालाई सम्झँदै हस्तमैथुन गरी आनन्द लिए झैँ मिथ्यामा रमाइरहेको छ उसको बस्ती। जहाँ युगौँदेखि अलौकिक भाषणहरू सुनिए बस सुनिएनन् त अघाएका पेटका डकारहरू। जहाँ विकासका योजनाहरू आएनन् भोकलाई जित्ने कुनै रणनीति। यो बस्ती जान्दैन सेतो चकले कालो पाटीमा कोर्न उज्यालो भविष्य तर जान्दछ लतारेर हिँड्न अँध्यारो वर्तमान आफ्ना पसिनाले भिजेका हातहरूले। ढोकैमा गर्भनिरोधका अनेकन जानकारी ल्याएन कसैले एकपटक लगाएपछि 3 महिनासम्म खान नपर्ने कुनै सुईको जानकारी। धर्म परिवर्तन गराउँदै हिँड्ने समूहले थमाएर गए नयाँ नयाँ भगवान तर लाख अनुनय विनय गर्दा पनि दिनै सकेन त्यो नयाँ भगवानले समेत भोग्न लाग्ने आशीर्वाद।
थुप्रै विदेशी संस्थाहरू आए र सिकाए कापी किताब र कलम समाउन, तर कसैले सिकाएन हातले हावामा गाँस बनाएर अगाउने तरिका। ए हजुर, यदि कसैले आज अपच हुने गरी खानुभएको छ भने कृपया त्यो बस्तीको गेट अगाडि गएर छादिदिनुहोला, जहाँ भोकले तर्सिएर आतङ्कित भएका केही बच्चाहरू ढुङ्गा र माटोको खानेकुरा बनाई खेलिरहेछन् भाँडाकुटी मृत्युसँग। गजब। सबरी बस्ती, मुसहर बस्ती पहिला भन्नुभएको थियो र मुसहरहरूले नै एक किसिमले आफ्नो इष्टदेवीको रूपमा पनि शबरीलाई चाहिँ लिने गर्छन्। शबरी जसको वर्णन राम कथामा आउने गरेछ, बयर चाखेर चाहिँ मिठा बयरहरू चाहिँ नै रामलाई दिने। एकजना कोही भारतीय कविले बडा मिठो लेखेका छन्, मेरी जुठन खा के राम आप तो भगवान बन गए और मैं शबरी की शबरी रह गई, वा भेलिनी की भेलिनी रह गई है। तो यस्ता चिजहरू र त्यसलाई यस्तो गजबसँग टिपेर प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद। र अब फेरि अमृताजी तपाईँको कवितामा हौँ। कविताको शीर्षक मैनाको आधुनिक गीत। मैनाको आधुनिक गीत। कुन फुल हो सुवास बताउँछ, फुलले गर्नु पर्दैन आफ्नै विज्ञापन, यही भनेर हजुरआमा चुप बसिन्। हुनु त फुल जस्तो हुनु, चुडेर फालेलाई पनि सुवास दिनु, यही भन्दै आमा मौन रहिन्। धरतीमा दुई थुङ्गा गुर्दौली अस्ताएको दिन आकाश घर र पानी घर एउटै हुनेछ भन्दै हृदयले प्राण त्यागिन्। अन्तिम पदचाप पनि मेटाइदिन्छ कोही, बोल्नु मिथ्या हो झुक्नु धर्म हो भन्दै हत्यारा समयले सधैँका लागि हत्या गरिदियो दिदीको आवाज। जीवनको अन्तिम हरफमा उभिएर न्यायको ढोका ढकढकाइरहँदा तँ जन्मिस्। लामो छ तेरा बाको नाक, हाम्रो कठिन परीक्षा पछि ठाडो हुन्छ, सामान्य कुराले नि काटिन्छ। तर बाको नाक ठाडो हुनु र काटिनुमा नाक नभएका हामीहरू नै जिम्मेवार हुन्छौँ। त्यही नाक राख्न तैँले पनि गाइस् मेरो हजुरबाको आदिम पाठशालामा मैनाको आधुनिक गीत। हजारौँ ढुङ्गा मिलेर बनेको चार पर्खाललाई घर बनाउन बिदा भए आँगनबाट, तँलाई लिन सयौँ जन्ती लिएर आएथ्यौ, त शेरनी बनेर एक्लै गइथिस्। आज तेरो आँखाको उडेको रङ निधारको पसिना हेर्दै सोध्छु, तेरो सिउँदोमा लतपत्याइएको रातो रङ तमाथि उसको स्वामित्व या उसको विजय हो, कुनै रजस्वलाको रक्तस्राव या बलात्कार पछिको आलो रगत। तँलाई थाहै छ हाम्रो आवाजमा सिस्नु पानी लगाइरहन्छ समय। भन् छोरी अझै आरतीको दियो बालिरहन्छेस्, विपक्षेस् चण्डीको आधुनिक मसाल। शानदार। नाक, त्यो नाकका लागि कसको नाकका लागि कसले कस्तो परीक्षा दिनुपर्ने र त्यो अनवरत श्रृङ्खला। नाककै कुरामा एउटा ठट्यौलो चाहिँ मैले कतै पढेको थिएँ। एकजना एकदम सबभन्दा ठुलो नाक भएको मान्छे जसको चाहिँ गिनिज बुकमा नाम लेखियो अरे है। पत्रकारले सोधे नाक सबभन्दा ठुलो नाकवालो हुनुको फाइदा के छ? उनले हाँस्दै भन्दै थियो अरू खासै त होइन, झमझम पानी पर्दा चुरोट खानु पर्यो भने चुरोट भिज्दैन होइन। अब त्यो चुरोटको ठाउँमा यस्तै आत्मसम्मान अरू यावत कुराहरू भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तर त्यो नाक आफै मात्रै होइन, जुन चाहिँ तपाईँले भन्नुभयो त्यतातिर गइरहेको छ। यो यसमा मैले कुनै दिन एउटा व्यङ्ग्य लेख लेखेका थिएँ, नेपाल साप्ताहिकमा मैले लेख्ने गर्थेँ त्यो बेलामा। त नाक ठुलो भएर के फाइदा? हामी अन्तिममा पनि आइपुगेका छौँ।
सकिन्छ भने सम्झिनुहुन्छ भने छोटा छोटा कविता चाहिँ नि एउटा एउटा एक चरण चाहिँ नि जाँदा चाहिँ नि ठ्याक्क समय होला। र हाम्रो राजु झल्लु प्रसादजी प्राय लामा हुन्छन् भन्ने पनि लामो थियो कथा लेख्ने एकालाप लेख्नेको त स्वभाव त लामै हुनेको तर पनि भए मध्यकोमा छोटो सम्झिनुहोस् न। हुन्छ सर। एउटा छ कविताको शीर्षक छ भ्याकुतोको पैताला। कुनै समय हामी दुवै भ्याकुता थियौँ, कुनै समय हामी दुवै भ्याकुता थियौँ, ट्वाटवार गरिरहन्थ्यौँ। भोक लाग्थ्यो अन्न थिएन, निन्द्रा लाग्थ्यो ओछ्यान थिएन, सपनाहरू थिए असरल र कुनै समय हामी दुवै भ्याकुता थियौँ। हामी दुवै आफआफ्नो जिन्दगीको कुवामा बसेर सँगसँगै गरिरहन्थ्यौँ ट्वाटवार अगाएकाहरू विरुद्ध, निदाएकाहरू विरुद्ध, हाम्रा सपना लुट्नेहरू विरुद्ध। एक दिन निस्क्यो ऊ, खुसीले उफ्रदै पुग्यो पर र जाँदा ऊ जस्तै म जस्तै धेरैलाई साथ लिइगएछ। एक दिन निस्क्यो ऊ, सुनेको थिएँ आफूसँगै गएकाहरूलाई खाँदै कोपर्दै ऊ विषालु सर्प बनेको छ। आज देखेँ पनि जब ऊ आफ्नो विष बोकेर मेरो कुवा छेउ आयो। मलाई थाहा छ उसको दुईवटा जिब्रो मध्ये एउटाले आहारा खोज्दैछ र अर्कोले सहारा। मलाई यो पनि थाहा छ चिलले आफ्नो पन्जा कुवा छेउमा गाडिसकेको छ। अबको केही बेरमै उसको घाँटी चिलको चुच्चोबीच हुनेछ। उसको उड्ने रहर पुरा भएकोमा निकै बेरसम्म मुन्टो उठाएर हेरिरहे आकाश। उसको उड्ने रहर पुरा भएकोमा निकै बेरसम्म मुन्टो उठाएर हेरिरहे आकाश। अलि बेरपछि चाल पाएँ चिलको पन्जाको छापमाथि उभिएको रहेछु म र मेरा पैतालाहरूले मेटाइसकेछन् त्यो छाप। इतिहास साक्षी छ शासकहरूले खसालेका बम बारुदका डोबहरू जनताका पैतालाहरूले मेटाइरहेछन् सदियौँदेखि। इतिहास साक्षी छ। गजब मिठो कविता। र यसपछि एकैचोटि म अमृताजी कहाँ आएँ। कविताको शीर्षक अनौ। अनौ। समीप भएर किन दूर देखिन्छौ, उचाइ भएर किन फेदी देखिन्छौ। कुन दुःखको चट्टानले तिमीलाई भत्कायो, कुन घनले ठोकेपछि तिम्रा साहसका किल्लाहरू भत्किए। बैंस फुल्नु पर्ने तिम्रो मुहारमा कुन कलाकारले छ्याङ खाएर भर्यो यति बिघ्न नसुहाउँदो रङ। आहा कस्तो मिठो। सेन्चुरी दाई तिमीले अगणित सेन्चुरीहरू यही माटोको मायामा रित्याएका हौ। तिमीलाई थाहै छ धारमा पाइन चढ्नु अघि तरबार पनि फलाम थियो र चुटिन्थ्यो फलामबाटै। आज तिमी लरबरिँदै कहिले कुना कहिले छेउ, कहिले भित्ता कहिले भिर किन गरिरहेछौ। देश उचाल्ने तिम्रा हजार पाखुराहरूलाई कुन अरिङ्गालले टोक्यो। खलातीमा देशको घाउ फुकिरहने तिम्रा हजार फोक्साहरू के थाकेकै हुन्। तिमीलाई थाहै छ पैतालाहरूमा सैन पल्टिएपछि मात्र बाटाहरू आफैमा यात्रा भएका हुन्। सेन्चुरी दाई सिडी त उसलाई चाहिन्छ जसलाई छसम्म जानु छ। बेलुनको उद्देश्य आसमान छ, बाटो आफै बनाउनु छ। नफुट्ने नटुट्ने के छ। एक दिन झर्नु छ, फुल सुवास छरिरहन्छ। रात पर्नु नै छ, सूर्य चम्किरहन्छ। यी पहाडहरू कहिल्यै बसाइ हिँड्दैनन्, बरु तासिएर पहिराहरूमा दुखिरहन्छन्। यी समथर फाँटहरू जति नै बन्जर बन्नु किन नपरोस्, एक पुत बानी पर्खिरहन्छन्। साउन्ड प्रुफ हृदयबाट ओर्लेर तिमी पनि आऊ सेन्चुरी दाई, हामी आफ्नो अनौ समात्दै जिन्दगीका गराहरू जोतौँ। कस्तो गम्भीर कुराहरू, विद्रुपता विरुद्धका कुराहरू हैन, कतिपय विद्रुपतैमा ओर्लेर पनि भन्नुपर्ने कुराहरू भन्दा पनि कति उचाइ छुने कविताहरू शानदार। विक्रमजी अब तपाईँको। म रङ्गभेद भन्ने शीर्षकको। जुन दिन मैले छोएको पानी चल्दैन, मैले छोएको नैवेद्य चल्दैन मन्दिरमा भन्ने कुरा थाहा भयो, मैले त्यही दिनबाट लुगा सिलाउने छोडिदिएँ। एक दिन मेरा बाले पानीको मुहान छोइदिए, एक दिन मेरा बाले पानीको मुहान छोइदिए। बदलामा गाउँलेहरूले बाउको हात काटिदिए। आज मेरो गाउँ नाङ्गो छ, नाङ्गै छन् मान्छेहरू र विचलित छन् च्यातिएर लाजका पर्दाहरू। शानदार।
दुरुस्त प्रतिबिम्ब र आजको बसाइको प्राय अन्तिम कविता सुरज पराजुली। हुन्छ। कविताको शीर्षक छ धर्मयुद्ध। देह आत्मा रथ पाङ्ग्रा झैँ सम्बन्ध भएका, देह आत्मा रथ पाङ्ग्रा झैँ सम्बन्ध भएका तीन साथी अङ्कमाल गर्दै मुस्कुराउँदै छिरे कुनै पुस्तकालय र समाए एक एक किताब, पवित्र गीता, कुरान, बाइबल। अब उनीहरू साथी रहेनन्। आहा गजब। छोटो तर बुलन्द, साह्रै प्रभावकारी कविता र समग्रमा एकदमै सार्थक आजको। वाह क्या राम्रो। मलाई लाग्छ यहाँहरूले पनि त्यही नै अनुभूत गर्नुभएको होला, त्यस्तै नै होला यी चारैजना युवा कविहरूका कविताहरू, सृजनाहरू सुनेर। यिनै कविताहरूका साथ आजको बसाइबाट हामीले बिदा लिनुपर्ने हुन्छ र यो सुन्दर सार्थक बसाइका लागि कवि अमृता स्मृति, त्यसै गरी कवि सुरज पराजुली, कवि विक्रम पवन परियार र कवि राजु झल्लु प्रसाद, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै म धीरेन्द्र प्रेमर्सी पनि बिदा चाहन्छु। नमस्कार। यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स, जे भन्छ दिगो भन्छ।